सम्बन्ध त्यतिखेर सफल हुन्छ जब तीनटा काम गरिन्छ. नम्बर वान, दुईजना मिलेर वी हेभ टु किप इट, वी हेभ टु फाइट फर इट, एन्ड वी हेभ टु वर्क फर इट भन्ने खालको मानसिकता हुनैपर्छ. यो विवाह माया भनेको चाहिँ सुरुबाटै जन्मिँदै जोडिएर आएको सम्बन्ध होइन, पछि हामीले कोही मन पराएर आफ्ना भाव मिलेपछि जोड्ने सम्बन्ध हो. त्यसैले पनि यो सम्बन्धमा अलिक बढी नै मेहनत गर्नुपर्छ, समय दिनपर्छ. फुल जत्तिकै हो पानी हाल्नुहुन्छ, मलजल गर्नुहुन्छ भने फक्रिरहन्छ, नत्र त मुर्झाउँछ. त्यसैले सम्बन्ध तपाईँ टिकाउन चाहनुहुन्छ भने नम्बर एक, तपाईँले त्यसलाई सम्हाल्न पर्यो. नम्बर टू, त्यसको लागि लड्न पर्यो. त्यो सुरक्षित राख्नको लागि त्यसमा कति बाधा व्यवधान आउँछन् त्योसँग लड्न सक्नु पर्यो. र लास्टमा दुईजना सिरियस हुनु पर्यो कि हामी यसलाई सफल पार्छौँ भनेर, र त्यही अनुसार आफ्नो मेहनत गर्न पर्यो. सो त्यति गरिन्छ कि गरिँदैन. उहाँको बोयफ्रेन्ड, सहकर्मी, दुईजना सँगै काम गर्ने बोयफ्रेन्ड चाहिँ अलिकति सङ्कुचित सोचाएको हुनुहुन्छ. तर जो केटी हुनुहुन्छ जसले मलाई म्यासेज गर्नुभएको छ, उहाँ चाहिँ अलिकता स्वतन्त्र विचारधाराको हुनुहुन्छ. आफ्नो स्वतन्त्रतालाई एकदम मन पनि पराउनुहुन्छ र कसलाई मन नपर्ला. तर अहिले उहाँको सम्बन्ध उहाँलाई टर्चरको रूपमा भइरहेको छ. लगभग एक वर्ष भयो दुईजना साथ भएको. उहाँहरू साथ भएको चार पाँच महिनापछि उहाँको बोयफ्रेन्डलाई थाहा भयो कि पुरानो एउटा कुनै केटा थियो र त्यो केटासँग मेरो सम्बन्ध थियो. त्यो केटासँग मेरो खासै धेरै सम्बन्ध पनि थिएन र हामी सिरियस खालको पनि थिएनौँ. तर जब मेरो बोयफ्रेन्डले थाहा पायो त्यो पुरानो सम्बन्ध, उसले त्यसको बारेमा धेरै खोज तलास गर्न थाल्यो. अब मलाई पनि लाग्यो लुकाएर के गर्नु, भनिदिए भए बेटर हुन्छ भनेर भनिदिएँ मैले. तर त्यो भनिसकेपछि त एकदम जीवनमा गल्ती गरेँ जस्तो लाग्न थाल्यो. मैले उसलाई सबै डिटेलमा त बताएको थिइनँ, तर जति बताएँ त्यसपछि त ऊ अर्कै खालको मान्छे पो भयो. मेरो त हरेक विगतको एक एक डिटेल माग्न थाल्यो. मैले उत्तर दिइनँ भने पनि मलाई कस्तो कस्तो शब्दले गाली गर्न थाल्यो. एकचोटि त म यस्तो रिसाएँ पनि कन्ट्रोल बाहिर गयो. उसले मलाई विश्वास पनि गर्दैन. मेरो जीवनको हरेक पक्षलाई जासुसको रूपमा हेर्छ. कोसँग बोल्ने, कोसँग नबोल्ने, के लगाउने, के नलगाउने आदि इत्यादि कुरा पनि निकै नै फलो गरिरहेको हुन्छ. कतिपय अवस्थामा त मलाई विश्वासै गर्दैन अनि मेरो परिवारको कोही सदस्यको नाममा कसम खान लाउँछ. र सबैभन्दा दुःखद भन्ने कि सुखद पाठ के हो भने, म उसले माया गर्छु. भलै उसले मलाई त्यस्तो व्यवहार गर्छ, तर मनको ऊ असाध्यै सच्चा व्यक्ति छ, राम्रो असल व्यक्ति छ. र जब पनि मलाई चित्त दुख्छ, ऊ फेरि आउँछ, मैले दुर्व्यवहार गरेँ भनेर मसँग माफी माग्छ, आँखामा हरि आँसु लगाएर. हामी दुवैजना एकअर्कालाई एकदम माया गर्छौँ. तर मेरो विगतलाई उसले सम्हाल्नै सकेको छैन, उसले त्यो कुरा स्वीकार नै सकेको थिएन. के गरौँ, मलाई यस्तो माया त अरू कसैको लागेकै थिएन. म फेरि खुसी हुन चाहन्छु, के गरौँ भनेर उहाँले लेख्नुभएको छ. अब यस्तो धेरैको समस्या हुनसक्छ, त्यही भएर पनि आफ्नो पास्टको बारेमा, आफ्नो एक्सको बारेमा डिटेलमा भन्नु हुँदैन भन्ने कुरा बारम्बार भनिन्छ. हुन त उहाँले पनि डिटेलमा भन्यो भने त लेख्नु भएको छैन, तैपनि कतिलाई त्यो पास्टको बारेमा सम्हाल्नै सक्दैनन्. सम्बन्धमा सुखी हुनेको नम्बर एक नियम भनेको, कहिले पनि आफूलाई परिवर्तन गर्ने प्रयास नगर्नुहोस्. परिवर्तन एज इन बिस्तारै समयअनुसार त मान्छे आफै नै इभल्भ हुँदै जान्छ, समयले कस्ता कस्ता परिवर्तनहरू प्राकृतिक रूपमा ल्याइदिन्छ, त्यो त भइहाल्यो. तर जबरजस्ती कसैको लागि परिवर्तन हुनु हुँदैन. त्यो भयो भने आफू जबरजस्ती गरिसकेपछि त कहिलेसम्म मान्छे नाटक गर्न सक्छ? त्यसले तनाव दिन्छ, त्यसले मानसिक स्वास्थ्यमा प्रभाव पार्छ र अन्तत मान्छे विक्षिप्त रूपमा टुट्छ. तपाईँको बोयफ्रेन्ड एकदम कन्ट्रोलिङ स्वभावको हुनुहुन्छ. हुन त कतिलाई त्यो कुरा मन पनि पर्ला, मानौ अर्को कोही भएको भएदेखि. हुन त अहिलेको समयमा आएर कसलाई त्यस्तो कन्ट्रोलिङ साथी मन पर्ला र, तैपनि तपाईँको हकमा तपाईँले प्रष्ट भनिसक्नुभयो तपाईँ यो लिन सक्नुहुन्न भनेर. अब तपाईँले त छोड्नु भएर नै रहेछ उसलाई. तपाईँ भले तपाईँको स्वतन्त्रतामा आँच आयो, उसले धेरै कुरामा तपाईँलाई प्रभाव पारेको छ अनि नचाहिँदो व्यवहार गरेको छ, तैपनि तपाईँ माया गर्नुहुन्छ, तैपनि तपाईँ यो सफल सम्बन्ध सफल होस् भन्ने चाहनुहुन्छ. सो फर्स्टमा तपाईँले के गर्न पर्यो म एक्चुली भनौँ.
नम्बर एक, आफ्ना बाउन्ड्रीहरू तयार गर्नुहोस्। बाउन्ड्री लक्ष्मण रेखा, एउटा सम्बन्ध दुईजना मान्छेको म्युचुअल अग्रिमेन्ट, सहमतिमा तयार हुने हो। र जब लक्ष्मण रेखा बनाइन्छ दुईजनाको सहमतिमा, तब त्यसलाई नियमको रूपमा ल्याइन्छ। इनकेस तपाईँ सम्बन्धमा बसिरहन चाहनुहुन्छ, सम्बन्धमा टिक्न चाहनुहुन्छ भने ती नियमहरू दुवैले फलो गर्नेपर्छ। अब कसरी नियम निकाल्ने भन्ने कुरा, पहिला त तपाईँले उसँग एकदमै शान्त भएर धैर्य भएर कन्भर्सेसन अघि बढाउनु पर्यो। तपाईँको मुख्य उद्देश्य भनेको तपाईँ जसरी हुन्छ, जुन जुन तपाईँले नियम ल्याउनुहुन्छ त्यो नियमको बारेमा दुवैजना सहमत हुने खालको वातावरण तयार हुने कन्भर्सेसन तपाईँले अघि बढाउनु पर्यो। सो तपाईँले अब एकदम शान्त, एकदम धैर्य भएर, फेरि है यस्तो पनि नहोस् कि त्यहाँ ब्लेम गेम पनि नहोस्, एकअर्कालाई आरोप प्रत्यारोप लाउने खालको, अहँ यो भएन ऊ भएन भने झन् बहस हुने खालको, चर्का चर्की हुने खालको त्यस्तो पनि कन्भर्सेसन नगर्नुहोस्। फर्स्टमा उसलाई स्पष्ट पार्नुहोस्, तिम्रा यस्ता यस्ता व्यवहारले मलाई पीडा हुन्छ। मानौ मलाई एकदम त्यतिखेर पीडा हुन्छ जब तिमीले मलाई यो नौ यो नौ नलगाऊ त्यो नलगाऊ भनेर भन्छौ। नम्बर टू, मलाई ससानो कुरामा पनि अरू कसै मेरो प्रिय मान्छेको नाममा कसम खान लगाउँछौ। नम्बर थ्री, मेरो विगतको बारेमा एक एक डिटेलमा सोध्छौ। त्यस्तो तिम्रो व्यवहारले मलाई एकदमै पीडा दिन्छ र तनाव हुन्छ। मलाई थाहा छ तिमी मेरो बारेमा केयर गर्छौ, मलाई चित्त नदुखोस् भन्ने चाहन्छौ, त्यसैले पनि आइन्दा यस्तो व्यवहार गर्यो भनेदेखि म तिमीलाई अहिले बताउँछु, त्यसले मलाई एकदमै दुखी तुल्याउँछ। त्यसैले हेर प्लिज, अब हामी यति चाहिँ सहमति गरौँ कि आगामी दिनमा हामी आफ्नो लक्ष्मण रेखा तोडेर यो विषयमा कुराकानी नगरौँ प्लिज भनेर उसलाई भन्नुहोस्। त्यो भनेपछि के हुन्छ, क्लियर एउटा पिक्चर त आउँछ नि त, तपाईँ के स्वीकार्न सक्नुहुन्छ के स्वीकार्न सक्नुहुन्न भनेर। फेरि एकदम चर्का चर्की होइन, तपाईँ यत्तिकै मेरो जत्तिको टोनमा धैर्य भएर परिपक्व भएर बोल्नुभयो भनेदेखि उसलाई हुनसक्छ कन्भिन्स पनि होला ऊ। मुटु उसलाई पनि भन्न दिनुहोस्, उसलाई पनि के मन लागेको छ उसको त्यतिखेर पनि कुरा सुन्नुहोस्। र त्यति कुरा सुनिसकेपछि अनि दुवैतर्फबाट जब कुरा मत्थर हुन्छ, ल अब चाहिँ हामी यो विषयमा यसरी कुराकानी नगरौँ भनिसकेपछि हुनसक्छ त्यसपछि अघि राम्रोसँग सम्बन्ध बढ्छ। अब त्यसपछि पनि बढेन भने चाहिँ त्यो तपाईँको चोइसको कुरा हो, तपाईँ लग्न चाहनुहुन्छ सम्बन्ध अगाडि वा चाहनुहुन्न।